هل وجعي زنان؟ هل وجعي؟ أمي ما عمل حاجة ثم؟ أيلي فوق. أمي أيلي فوق فلا لي نيني كو بنا. نامستي قدم. نامستي بني قدم. نامستي أينا؟ نامستي أبا أمي. أبا أمي فيديو بنا رح بيسا ديري كم وثم أني. بابا فان ثم بيسا كو بنا تا. أبا أمي رام اللي بارني هو مامي بني ناف نصا. म पनि नाच्छु भन त मेरो फुपू आउँदै हुनुहुन्छ भन कहाँ आउँदै हुनुहुन्छ थाहा छैन भन कतिखेर आउनुहुन्छ भन के ल्याएको भाइ ए अनि फुपूले के भन्नुहुन्छ त्यो नि थाहा छैन भन सफारी में आप हो कि हाँ मैं फुफुला दे रही मैं करती हूँ बना मैं फुफु को प्यार मान चुका हूँ बना हाँ यार मैं फुफु को प्यार मान चुका हूँ यार उरुंगे रब बस्सू बना ना लो वीडियो बना हुआ है तीन लाने देख रहे हैं नाच्न मन लाग्यो भन न हाम्रो गाउँ घर चाहिँ यस्तो छ है गाइस नमस्ते गर्दै न हो छिटो यहाँ नानी नमस्ते गर्दै न यहाँ नमस्ते गर्दै गाइजहरूलाई नमस्ते स्वागत छ भन्देऊ लडी जाऊ आउँछु त्यहाँ बस्नु हुँदैन अब यहाँ बस्नु नि नाचौ त हुँदैन सुन हुँदैन कि सानो न यता हेर न यता हो नमस्ते भन के नमस्ते गरिदेऊ नि नमस्ते गरिदेऊ त छिटो यहाँ नमस्ते गरिदेऊ न छोरो नमस्ते गरिदेऊ न यहाँ गाइजहरू देउती मातालाई नमस्ते गरिदेऊ हेलो साथीहरू म चाहिँ मेरो छोरीसँग त्यो हल्का रमाइलो गर्न उतिर आएको छु अनि अहिले यहाँ बहिनी पनि आउँछन् भन्ने खबर थाहा पाएर म चाहिँ यहाँ चोकमा आउनु न भाउजू भनेर भन्छ अनि चोकमा नगइकन यहीँबाट म चाहिँ वेट गरिरहेको छु उसलाई सरप्राइज दिने विचारमा छु भोलि त्यसलाई थालेँ ए लै लै हामी पनि सानो जस्तै खेल्थ्यौँ मेरो छोरी पनि खेल्दैछ खेल न के खेलेको बाबा भन त बाबा लेख त बाबा बा गर हेर ल मामुको आई लभ यु बनाउने ल मलाई भाले गरेँ